नमस्कार दर्शक बिन स्वागत छ माउन्टेन संवादमा म मंजु कार्की आज हामी माउन्टेन संवादमा कुराकानी गर्नेछौं केही राजनीतिक अवस्थाका बारेमा गैर राजनीतिक व्यक्तिहरूको धारणा कस्तो रहेको छ साथसाथै समाजलाई सही दिशातर्फ डोर्याउनको लागि समाजका हरेक क्षेत्रको भूमिका के हुन सक्ला र एउटा जिम्मेवार नागरिकले आफ्नो राष्ट्रप्रतिको कर्तव्य पालना कसरी गर्न सक्छ साथसाथै नेपाली सेना तथा सुरक्षा निकायहरूको अवस्थामा पनि केही केन्द्रित रहेर कुराकानी गर्नेछौं हामीसँग हुनुहुन्छ पूर्व प्रधान सेनापति रुक्मांगत कटवाल कटवाल पछिल्लो कुरा चाहिँ सबैभन्दा तपाईँले घरमा बसेर सञ्चार माध्यम हेरेर बाहिर सार्वजनिक ठाउँमा सुनेर राजनीतिक सामाजिक माहौललाई देखेर के बुझ्नुहुन्छ हाम्रो मुलुकको सबभन्दा मलाई लागेको कुरा चाहिँ यो राजनीतिले स्थिरता कायम गर्न सकेन त्यसैको उपजहरू हो अहिले यो जे जति भइरहेको छ यो कन्फ्युजन यो क्याओस अनि यो विश्वासको त्यो चाहिँ ऊ नभएको एकले अर्कोलाई विश्वास नगर्ने यो चाहिँ यो ऊ हुन्छ नि यो ट्रस्ट डिफिसिट भन्छ त्यो साराको कारण हामीले पोलिटिकल यो राजनीतिलाई स्थिरता दिन सकेनौँ यो देशले पाएन यो अहिलेदेखि होइन सात सालदेखि नै भनौँ सात सालभन्दा पहिलाको कुरा नगरिकन हेर्दाखेरि सात सालपछि हामीले पन्ध्र सोह्र सालसम्म हामीले स्थिरता कायम गर्न सक्दैन जहिले पनि लडाइँ झगडा एकअर्काले विश्वास नगर्ने र त्यहाँ युनिटी र देशको लागि भन्ने समाजको लागि भन्ने प्रजातन्त्र अनेका समाजवाद अनेक कुराहरू आए तर लागू कसैले पनि राम्रोसँग गर्न सकेन त्यसले स्थिरता पाउन सकेन र त्यहाँबाट सत्र साल लाग्यो सत्र साल आएपछि अब अहिले भन्दाखेरि मान्छेले चाहिँ प्रतिगामी तत्त्व यहाँ भन्लान् मान्छेले तर हामीले साँच्चै छातीमा हात राखेर भन्नुपर्दाखेरि मलाई के लाग्छ भने सत्र सालपछि केही वर्ष स्थिरता र स्थायित्वले एउटा बाटो लिएको थियो मन्दा जनतामा एउटा विश्वासको जागृति भएको थियो अनि हरेक क्षेत्रमा विकास निर्माणका कामहरू हरेक क्षेत्रमा सडकमा जानुहोस् शिक्षामा जानुहोस् स्वास्थ्यमा जानुहोस् उद्योगमा जानुहोस् परराष्ट्रमा जानुहोस् त्यसले एउटा वातावरण सृजना गरेको थियो र एउटा जग बसाउने त्यो चाहिँ प्रक्रियाहरू एकदम ठोस रूपमा सुरु गरेको थियो तर त्यो चाहिँ बिचमा आएर त्यो सफल हुन सकेन किनभने त्यो चाहिँ एउटा चाहिँ त्यो राजनीतिक उसमा चाहिँ फेरि चाहिँ त्यो एउटा चाहिँ भनौँ न राजा महेन्द्र र बिबी कोइरालाको चाहिँ राम्रोसँग हुन सकेन मलाई के लाग्छ भने कङ्ग्रेसले राजतन्त्रको महत्त्व बुझ्न सकेन र राजतन्त्रले अथवा दरबारले कङ्ग्रेसको महत्त्व भनेको प्रजातन्त्रको महत्त्व बुझ्न सकेन भन्ने कुरा लाग्छ र अनि त्यसमा खेल्ने महत्त्व रह्यो त्यो देवर मेनी इलिमेन्ट्स हु वान्टेड टु ड्राइभ वेजेज इन बिट्विन दि मनार्की एन्ड दि यो डेमोक्रेटिक शक्ति जस्तो लाग्छ मलाई त्यसैको उपज हो र त्यसलाई मध्यनजर राखेर बिपी 34 सालमा हो के अरे बिपी 34 सालमा त्यसलाई मध्यनजर होइन नेपालको लागि उहाँलाई मलाई कस्तो लाग्छ भने बिपीलाई चाहिँ एक किसिमको इन्लाइटेनमेन्ट बुद्धलाई जस्तो इन्लाइटेनमेन्ट भएछ कि त्यो 16 वर्षपछिका सबै उहाँले चाहिँ त्यो व्याख्या विश्लेषण यता दुनियाँभर गरिसकेपछि नेपालको भौगोलिक अवस्था साह्रै सूक्ष्म रूपले नेपालको यो मल्टिपल डाइभर्सिटी साह्रै सूक्ष्म रूपले र नेपालको यो चाहिँ यो सिचुएसन जुन एउटा अप्ठ्यारो अवस्थामा बसेको हाम्रो भौगोलिक अवस्था छ त्यसलाई असाध्य नै उहाँले सूक्ष्म रूपले अध्ययन गर्नुभएको थियो र अनि उहाँले होइन नेपालको सन्दर्भमा नेपाल चाहिँ एउटा अखण्डित स्वाभिमान सम्पन्न एउटा स्वतन्त्र राज्य हुनुपर्छ भनेदेखि नेपालमा प्रजातान्त्रिक पद्धतिलाई स्वीकार गर्ने दरबार र दरबारको महत्त्व बुझ्न सक्ने राष्ट्रियताको सवालमा त्यो प्रजातान्त्रिक पद्धति यो दुईवटा चाहिँ सँगसँगै हिँडेन भने नेपालमा ठुल्ठुला जोखिमहरू आइपर्न सक्छन् र नेपालको एकतामा सम्म प्रश्न चिन्ह खडा हुनुपर्छ भन्ने उहाँले त्यो नीति लिएर आएर त्यो भइसकेपछि पनि फेरि म भन्छु अघि कुरा आयो उहाँको त्यो दुईवटा संस्थामा त्यो दुईवटा शक्तिमा कहिले पनि सामञ्जस्यता एकअर्काले बुझ्ने महत्त्व कुराहरू त्यो भएन र 46 साल आयो त्यसपछि 46 सालपछि हामीले देखिहाल्यौँ 52 सालबाट के भयो त्यसपछि 62-63 आयो त्यसबाट त झन् 62-63 पछि त के भयो भनेदेखि चाहिँ एउटा सिन्डिकेट जस्तो खराब भयो यहाँ चाहिँ कर्मचारीहरूमा चाहिँ अनेकका युनियनहरू गठन भयो भने त 46 सालबाटै भएको थियो त्यो गुठिन भयो तिनीहरूको आफ्नै सङ्घ संगठन प्रजातान्त्रिक पद्धतिमा मलाई के लाग्छ भने मन्जुजी संसारमा कुनै पनि देशमा
यो चाहिँ नागरिक को सेवा गर्ने यो जुन यो चाहिँ सिभिलियन एडमिनिस्ट्रेटिभ युनिट्सहरू हुन्छन्, संस्थाहरू छ हाम्रो जसलाई हामीले चाहिँ पर्मानेन्ट सरकार पनि भन्छौँ हामीले, त्यो चाहिँ त्यसरी पोलिटिकल पार्टीको छातामुनि बसेर त्यही अनुसार चाहिँ चुनाव हुने, त्यस अनेक ट्रेड युनियनमा एमालेको यति, कङ्ग्रेसको यति, तराईवासीको यति, माओवादीको यति, इत्यादि कुराहरू प्रजातान्त्रिक मूलमा त्यो हुँदैन। उनीहरू त कानुनलाई नियमलाई पालन गरेर सरकारको निर्देशन र जनताको आकाङ्क्षा इच्छा हेरेर त्यसलाई चाहिँ उनीहरूले चाहिँ कानुन परिचालन गर्ने हो, कानुन लागू गर्ने हो र जनताको सेवा गर्ने हो। तर यहाँ त सरकारी निर्णय फलानु पार्टीको यति, फलानु पार्टीको यति भनेपछि उनीहरू कहिले पनि त्यो जनताप्रति, राष्ट्रपति भन्दा आफ्नो पार्टीप्रति उनीहरू चाहिँ ऊ हुने भए। त्यस्तै हरेक क्षेत्रमा, शिक्षाको क्षेत्रमा जानुहोस् तपाईँ, एउटा भिसी चाहिँ उसमा चाहिँ यो जो प्रधानमन्त्री भयो, प्रधानमन्त्री छ महिनामा, नौ महिनामा चेन्ज हुन्छ, या तिन महिनामा चेन्ज हुन्छ हामीले देखिरहेका छौँ। त्यसले गर्दाखेरि उसले भिसी आफ्नो पार्टीको गर्नुहुन्छ उहाँले, त्यहाँपछि अनि डिन अर्को पार्टीको हुन्छ, अनिखेर अब रजिस्ट्रार अर्को पार्टीको हुन्छ, क्याम्पस प्रमुख अर्को, अनि त्यहाँ कहिले मेलमिलाप भन्ने एउटा एउटा सिद्धान्त लिएर अगाडि बढ्ने भने कहिले पनि भएन। आफ्नो पार्टीको स्वार्थ कसरी परिपूर्ति गर्ने भएन भने पर्सि सरकार चेन्ज हुन्छ, फेरि तिनीहरू चेन्ज हुन्छ। पर्मानेन्सी भन्ने चिज कसैले पनि पाएन, न सचिवहरूले पाए, न एउटा डिएसपीले पाए, न एउटा सिडिओले पाए। त्यसकारणले यो सबै यसको चाहिँ उपज के हो त, यो सबैको उपज चाहिँ यो पोलिटिकल यो अस्थिरता हो, र पोलिटिकल अस्थिरता त्यसरी आयो खास गरेर यो पछिल्लो समयमा। यो चाहिँ समानुपातिक, समानुपातिकले यो चाहिँ आफ्नाहरू मान्छेहरू जसले पैसा दिन सक्यो, जो आफ्ना नजदिकका भए, जो आफ्ना यसम्यानहरू भए, तिनीहरू मान्छेहरू चाहिँ आएर चाहिँ उनीहरूको चाहिँ हाबी भयो, अनि यो ट्रेड युनियनहरू हाबी भए, अनिखेर यो चाहिँ आइएनजिओ एनजिओहरू हाबी भए, र सरकार इन्स्टिट्युसनहरू, राष्ट्रिय इन्स्टिट्युसनहरू, संवैधानिक इन्स्टिट्युसनहरू एकदम कमजोर हुँदै हुँदै गएर यो चाहिँ असंवैधानिक तत्त्वहरूको हाबी हुन थाल्यो। त्यसैमा चाहिँ राजनीति डोर्याउन थाल्यो, संविधानले राजनीति डोर्याउनु पर्ने, राजनीतिले हाम्रो संविधानलाई डोर्याउनु पर्यो। त्यसकारणले गर्दाखेरि यो जनताले कहिले पनि विश्वास त्यो आर्जन गर्न, जनताको विश्वास आर्जन गर्न कुनै पनि पोलिटिकल पार्टीले सकेन। त्यसले गर्दाखेरि यो भविष्य चाहिँ त्यस्तो राम्रो एउटा चाहिँ के अरे एउटा चाहिँ ठाउँमा पुग्ला, एउटा पोइन्टमा पुग्ला भन्ने कुरा मान्छेलाई विश्वास हुन सकिरहेको छ। यो विश्वासको वातावरण बनाउनको लागि, राजनीतिक स्थिरता कायम गर्नको लागि, र हरेक क्षेत्र राजनीतिकरण भन्दा, राजनीति भन्दा होइन कि राजनीतिकरण भन्दा टाढा राखेर निष्पक्ष रूपमा काम गर्नका लागि त सबैको भूमिका महत्त्वपूर्ण छ। कुन निकायले चाहिँ अझ बढी ध्यान दिनु पर्यो, जस्तो नियुक्त गर्ने व्यक्ति मात्रै होइन, त्यस्तो आस्थामा गएर नियुक्त हुन खोज्नेहरूका कारण पनि त खराब भएको छ नि देश त, होइन? एकदम तपाईँले एकदमै यो चाहिँ प्रश्न उठाउनु भयो, एकदम ठिक प्रश्न मन्जुजी। तर यसमा के हुन्छ भनेदेखि, एउटा कर्मचारीकै एउटा सिडिओकै एक्जाम्पल लिउँ, एउटा सिडिओ काठमाडौँको सिडिओ साहबकै कर्मचारी, यदि काठमाडौँको सिडिओ साहबलाई तपाईँ गृह मन्त्रालयको क्याडर हो, तपाईँको यति यति अनुभव, यति यति नोकरी भयो, हाम्रो कानुन तपाईँलाई थाहा छ, हाम्रो संविधान तपाईँलाई थाहा छ, ल तपाईँ 5 वर्षको लागि काठमाडौँको सिडिओ, के गर्नुपर्छ गर्नुहोस्, 5 वर्ष तपाईँको कार्यकाल भनेर उसलाई दियो भनेदेखि मलाई के लाग्छ भने त्यो सिडिओ ले के गर्ला भनेदेखि, सबभन्दा पहिला आफ्ना चाहिँ परिवारहरू, बाबुआमाहरू, छोराछोरीहरू कहाँ कता शिक्षाको, उनीहरूको स्वास्थ्यको त्यो व्यवस्था गर्ला नि, सबभन्दा उसले त त्यही गर्छ नि, होइन? उसको चाहिँ उसको प्रोटेक्सन, उसको चाहिँ ऊहरू त्यसको व्यवस्था गर्ला। त्यो व्यवस्था गरिसकेपछि कहीँ अब होला, ऊ काठमाडौँमा होला, काठमाडौँ आएपछि काठमाडौँको सबै मान्छेहरूसँग छलफल गर्ला, ऊ गर्ला, होइन? उनीहरूले चाहिँ सबै यहाँका चाहिँ जनताहरूसँग यहाँको आम्दानी कति, यहाँको स्रोत साधन के छ, अनि यहाँको प्राथमिकताहरू के हुन् त, काठमाडौँको प्राथमिकताहरू के छन्, त्यसलाई मध्यनजर राखेर ऊ अनि प्लान बनाउन थाल्ला नि। एउटासँग सानो चाहिँ ग्रुप बनाउला उसले, होइन? एउटा त्यो टिम बनाउला, आफ्नो कर्मचारीहरूसँग छलफल गर्ला, योभन्दा पहिला के थिए, पछि के हुन सक्छ, उद्देश्य जनताले के खोजेका छन्, हामी के गर्न सक्छौँ, हाम्रो प्राथमिकता केमा निर्भर, सडक हो कि यहाँ चाहिँ बिजुली हो कि स्वास्थ्य हो कि शिक्षा हो कि, केमा हामी चाहिँ अगाडि बढ्नुपर्छ त भनेर जनताको साथ लिएर
त्यसलाई अनिहित प्लान बनाउँदै बनाउँदै एक वर्ष लाग्ला उसले सुरु गर्ला नि होइन दुई वर्षमा अनि त्यसलाई इम्प्लिमेन्टेसन गर्न खोल्ला तिन वर्षमा त्यसले चाहिँ कहाँ के कति कति भयो चाहिँ त्यो ऊ गर्न खोल्ला चार वर्ष भनेपछि त्यसले एउटा निर्धारण समयमा उनी कुनै पोलिटिकल पार्टीको उसमा जानु परेन उसलाई कसैको कार्यकर्तालाई भेट्नु परेन कसैलाई चन्दा दिनु परेन होइन कोही पोलिटिकल पार्टीको माथि मन्त्री चेन्ज भयो भने म चेन्ज हुन्छु मलाई कहाँ पुर्याउनु त्यो सोच्नु परेन अथवा म यहाँ छु भोलि चाहिँ दार्जुलाई पुर्याइदियो भने मेरो के हालत होला मेरा बच्चाहरूको के हालत हो शिक्षा के होला त्यो सोच्नु परेन निर्धक्क भएर एउटा कानुन समातेर मैले यति गरेँ भनेदेखि म चाहिँ नाम कमाउँछु र म फेरि प्रमोसन हुन्छु सचिव हुन्छु सचिव भइसकेपछि त्यो अरू ठुल्ठुला निकायहरूमा म जान पाउँला र म त्यो काम गर्ने जनतालाई कसरी चाहिँ सेवा दिने भन्ने त्यो लाग्ला त्यो त भएन यहाँ त्यसले त्यो कहिले पनि त्यस्तो अवस्थामा गर्न पाएन उहाँले न डिएसपीले पाए न उहाँले पाए न अरू निकायका मान्छेहरूले पाए जहिले पनि दुई दुई तिन तिन महिनामा चेन्ज हुन्छ एउटा चाहिँ मन्त्री चेन्ज हुनुहुन्छ सचिव चेन्ज हुनुहुन्छ सबै त्यो होल ऊ नै चेन्ज हुन्छ त्यसले गर्दाखेरि यहाँ चाहिँ पर्मानेन्ट भन्ने कुरा ठेकेदार चेन्ज हुन्छ अनि त्यो बाटोघाटो कहिले पनि पुरा हुँदैन केही पनि काम हुँदैन किन ठेकेदार चेन्ज हुन्छ ठेकेदार किन चेन्ज हो त्यसको मालिक चेन्ज हुन्छ त्यसले गर्दाखेरि होइन यसको सल्युसन चाहिँ मलाई चाहिँ के लाग्छ भनेदेखि म एकदम दृढताका साथ भन्छु सल्युसन भनेको यो तिन चारजना जुन हाम्रा निर्णायक पोलिटिकल पार्टीका नेताज्यूहरू हुनुहुन्छ उहाँहरू एक ठाउँमा बसेर एक आन्सर ए भाइ हो अब यो तालले भएन यो देशको लागि अब चाहिँ केही गर्नै पर्यो यत्रो स्रोत र साधन दिएको छ भगवान्ले अथवा नेचरले हामीले यसलाई प्रयोग गर्नै पर्यो र जनतालाई साँच्चै सुखी बनाउनु पर्यो साँच्चै स्विजरल्यान्ड साँच्चै चाहिँ यो सिङ्गापुर बनाउनु पर्यो भनेर अब हामी के गरौँ भनेदेखि अब यो चाहिँ यो समानुपातिक भन्ने हामी बिर्सिदिउँ अब यसलाई अब हामी यो जो डाइरेक्टली इलेक्टेड भएर मात्रै यहाँ आउने डाइरेक्टली इलेक्टेड भएर आएको मान्छे अब हामी एक्जिक्युटिभ उसमा हामी जाँदैनौँ हामी नीति निर्णय नीति बनाउँछौँ हामी चाहिँ के भन्छ कानुन बनाउँछौँ र त्यो कानुन लागू हुन्छ कि त्यसको चाहिँ हामी चाहिँ रेखदेख गर्छौँ हामी त्यस कारणले यो चाहिँ एक्जिक्युटिभ क्षेत्रमा चाहिँ विशेषज्ञहरू विज्ञहरू बसुन् गृहमन्त्री त्यस्तै होस् होइन परराष्ट्र मन्त्री त्यस्तै होस् अर्थमन्त्री त्यस्तै होस् रक्षा मन्त्री छ एउटा विज्ञ के त्यो विषयमा बहुत ज्ञान हासिल गरेको त्यो विषयमा उसलाई चाहिँ प्रशस्त अनुभव भएको त्यो विषयमा उसले धेरै दखलता प्राप्त गरेको व्याख्यालाई विश्लेषण गर्न सक्ने र त्यसको टेन्युर तोकिदिने चार वर्ष टेन्युर कानुन यो छ संविधान यो छ त्यो काम यो त्यो पोलिटिकल क्षेत्रभित्रभन्दा बाहिरको मान्छे अथवा पोलिटिकल क्षेत्रभित्रको मान्छेले त्यहाँ गइसकेपछि त्यो पोलिटिक्स बिर्सियोस् उसले त्यो गर्यो भने उसले के गर्छ त चार वर्षको त निर्धक्क भएर त्यसले त काम गर्छ नि सेवा नै गर्ने त्यसको चाहिँ किनभने उसलाई चाहिँ निर्दिष्ट उसलाई चाहिँ उद्देश्य कसैलाई खुसी पार्नु परेन चन्दा दिनु परेन कसै पोलिटिकल पार्टीको क्यारलाई भर्ना गर्नु परेन त्यहाँ त दक्ष मान्छे को छ त्यसलाई ल्याउँछ होइन त्यस कारणले त्यो एउटा आबहावा क्रिएट गर्नु साथ त पन्ध्र बिस वर्षमा साँच्चै हाम्रो पोलिटिकल पार्टी दश आठजना कति छन् उहाँहरू बसेर यसरी निर्णय गरे भने यो नेपाल पन्ध्र बिस वर्षमा धेरै परिवर्तन हुन्छ यहाँ धेरै नै परिवर्तन हुन्छ यति सम्पत्ति छ नि यो देशमा अनि हाम्रो परराष्ट्र नीतिहरू पनि यसरी अनि एउटा एम्बेसडर दिल्लीमा कस्तो एम्बेसडर जानु पर्ने पार्टीको एम्बेसडर जाने त होइन त्यहाँ दिल्लीमा गएर इन्डियालाई राम्रोसँग बुझेको इन्डियाको महत्त्व बुझेको त्यस्तै चाइनामा चाइनाको महत्त्व नेपालको लागि बुझेको र नेपालको इम्पोर्टेन्स दर्शाउन सक्ने चाइना र इन्डियामा मलाई लाग्छ त्यहाँ मिलियन्स अफ नेपालका वेल विसरहरू छन् त्यसलाई कसरी क्यापिटलाइज गर्ने र हाम्रा कुराहरू सत्य तथ्यका आधारमा लजिकका साथ रिजनका साथ कडासँग आँखा जुधाएर राख्न सक्ने र उनीहरूको संवेदनशीलतालाई पनि बुझ्न सक्ने त्यो दुईटालाई व्याख्या गरेर लुक दिस इज अ रेड लाइन भनेर त्यसलाई चाहिँ एउटा विश्वासको वातावरण पैदा गर्न सक्ने त्यस्तो मान्छे गयो भनेदेखि त त्यसले त कुनै चाहिँ कसैको स्वार्थमा परेर त काम गर्दैन कुनै पार्टीको काम गर्दैन नेपालको बेहतर हितलाई मध्यनजर राख्छ त्यसले होइन हाम्रो बोर्डरका कुराहरूदेखि लिएर हाम्रा संसदीयहरूको कुराहरूदेखि हाम्रो यस्तो बोर्डर इरिटेन्सहरूका कुराहरूदेखि लिएर हरेक दिन हाम्रो इम्ब्याङ्कमेन्टकै कुराहरू हेर्नु सत्तरीको त्यसलाई चाहिँ हेर्नुहोस् अहिले के भइरहेको छ यो त कुनै पोलिटिकल पार्टीको मान्छेले अहिले कुरा उठाएको छ अहिले सप्तरी डुबिरहेको छ या मधेसका हरेक वर्ष यसै डुबिरहन्छन् तर तराईकै नेताहरूले कहिले यो इस्यु उठाउनु भएको तपाईँले सुन्नु भएको छ तपाईँले सुन्नु भएको छैन अब विन्टर आउँछ तराईकै मान्छे धेरै मर्छन् जाडोले अब यो बर्खा आउँछ तराईकै मान्छे धेरै मर्छन् किनभने रिभर नदी नालाहरू त धेरै गरेर तराईमै चाहिँ बगाउने हो होइन यो तराईको मान्छेहरू नेताहरू यो विषयमा बोलेको मैले चाहिँ सुनेको छैन राजनीतिक जिम्मेवारीको कुरामा तपाईँ घुमेर त्यहीँ जोडिराख्नु भएको छ जस्तो एक थरी तपाईँ जस्ता व्यक्तित्वहरू हुनुहुन्छ समाजका विभिन्न अङ्गमा कोही रिटायर भएर आइसक्नु भएको छ कोही एउटा सामाजिक आन्दोलनको माध्यमबाट माथि उठ्नु भएको छ देशलाई अगाडि बढ तर भन्नु र गर्नुमा फरक छ भन्ने तर्क गर्छन् अब तपाईँकै बारेमा या पूर्व मुख्य सचिव रीरामणि पौडेल जो अहिले चिनको राजदूत उहाँहरू तपाईँ एक थरीले यस्ता कुरा गरिरहँदा उहाँहरू काम गर्नु
आउनुपर्ने ठाउँमा नभएको कारणले तर्क खोजेर बलियो बन्नुहुन्छ भन्नेहरू पनि छ। तपाईँले यो एउटा जायज कुरा हो, यो यो जायज कुरा पनि छ तपाईँले उठाएको, उसमा एकदमै जायज छ। कुन सन्दर्भमा जायज छ भनेदेखि बोल्न सजिलो हुन्छ, काम गर्न गाह्रो हुन्छ। हामीले आफैले भोगेर आएको, मैले पनि 43-43 वर्षसम्म एउटा कर्मचारी भएर मैले काम गरेँ, के कस्ता कठिनाइहरू बाधाहरू आउँछन् भन्ने कुरा अलिअलि मलाई पनि थाहा छ। बोल्न धेरै सजिलो हुन्छ, तर यसमा के छ भनेदेखि मान्छेहरूको एउटा चरित्र, एउटा नैतिकताका कुराहरू यसमा उठ्दो रहेछ। अब रुकमाङ्ग जस्ता मान्छेहरू यो देशमा प्रशस्तै छन् होइन, तिनीहरूलाई कसरी सदुपयोग गर्ने भन्ने मान्छे राज्यले हेर्ने कुराहरू नि, को मान्छे कुन कामको लागि फिट छ। अब यहाँ अहिले कस्तो सन्दर्भ भने, रुकमाङ्ग जस्ता मान्छे जो पोको बोकेर चाकडी गर्नलाई घर घरमा धाएर एकदम चाहिँ बिहानै बेलुकै त्यहाँ गएर नतमस्तक भएर, पहिला भन्छ नि के भन्छ त्यो चाहिँ बाङखुडे भएर चाहिँ एकदम ऊ भयो भनेदेखि चाहिँ त्यसको चाहिँ गणना हुने, तर त्यहाँ जो घरमा जाँदैन, जसले खुसी पार्दैन, जसले सही कुरा बोल्छ र चित्त बुझ्ने कुरा। अब अहिलेको हाम्रो चाहिँ नेतृत्ववर्गलाई मलाई के लाग्यो, पहिला नै पनि नेतृत्ववर्गलाई के, मैले आफैले भोगेँ, मैले मेरो किताब पनि लेखाएको छु कि सही सत्य कुरा गर्दाखेरि मान्छेलाई मन पर्दो रहेछ, मान्छेहरू जुरुक्क उठेर हिँडिहाल्ने, उनीहरूलाई मन नपर्ने कुरो। वाट इज प्रेजेन्ट टु यु इयर्स यु वन्ट टु हियर द्याट, वाट इज अनप्रेजेन्ट टु यु टु इयर्स यु डोन्ट वन्ट टु हियर इट। मलाई के लाग्छ भनेदेखि, नेताहरूले रुकमाङ्ग एउटा ठाउँमा एउटा पोजिसनमा पुग्यो भनेदेखि एउटा सानो समूह चाहिने रहेछ, हरेक क्षेत्रको विज्ञहरू सानो समूह र अनि सकेसम्म हरेक बेलुका काम सिद्धिएपछि, मैले चाहिँ हरेक बेलुका काम सिद्धिएपछि मैले चाहिँ त्यो एकजना जर साहब मेरो सबभन्दा पहिले उहाँलाई भने चाहिँ हरेक बेलुका तैँले मलाई क्रिटिसाइज गर्नु छ। त्यो एउटा ग्रुप हामीले विभिन्न ग्रुपहरू बनाएको थियो, उनीहरूले पनि मद्दत गरेका थिए। त बेलुका हाम्रो के कमजोरीहरू भयो त, आज रुकमाङ्गको कमजोरीहरू के होइन, त्यो कमजोरी, तर मैले के भनेको थिएँ भने त्यो बाहिर चाहिँ बोल्न पाइनँ नि, मेरो कमजोरी विषयमा मिडियामा चाहिँ बोल्न पाइनँ, तर भित्र आएर चाहिँ सबै कुरा भन्ने, सो द्याट नेक्स्ट डे त्यो चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ करेक्सन गर्ने भाउ खास भन्ने। तर हाम्रो नेतृत्ववर्ग अहिले त्यो गरेको देखिएन। मैले के सुन्थेँ भनेदेखि, अब हामीले चाहिँ अकबरकै 9 ज्वेल्सहरू, बिरबल जस्तो राजभक्त त्यो 9 ज्वेल्समा कोही पनि थिएन, त जहिले पनि राजालाई गाली गर्नुहुन्थ्यो कि, उसले राजालाई यस्तो भएन उस्तो भएन अकबरलाई गाली गरेर राख्ने, अकबरको धेरै क्रिटिसाइज गर्थे, त्यो समूहमा गर्थ्यो। तर त्यो जस्तो राजभक्त अनि अकबरले चिनेको थिए, बिरबल जस्तो राजभक्त मेरो यो समूह कोही पनि छैन भनेर, त्यस्तै मैले सुनेको ठुल्ठुला मान्छेले त्यस्ता टोलीहरू राख्छन् रे, राजा महेन्द्रका पनि थिए अरे भनेर मैले एउटा प्रश्न जोड्न खोजेँ भने, सुरुवातदेखि नै तपाईँले राजनीतिक हस्तक्षेप र राजनीतिक असन्तुलनको कुरा गरिरहँदाखेरि कर्मचारीहरूको प्रवृत्ति पनि त्यति ठिक देखिँदैन। जस्तो मन्त्री परिवर्तन हुने बित्तिकै आफू अनुकूलको मन्त्री आयो भने पहिला फाइल बोकेर मन्त्रीको घरमा सरुवाका लागि क्वार्टरमा पुग्ने चाहिँ कर्मचारी पनि हुन्छन्। सरुवाका लागि यदि कर्मचारीले पैसा बुझाउँदैन थिए, यदि स्वार्थ हुँदैनथ्यो भने चन्दा पनि दिँदैनथे होइन। अनि त राजनीतिले मात्रै देश बिगार्यो भन्दा कर्मचारीले पनि राजनीतिलाई बिगार्न प्रशय गरिराखेका छन् भन्ने भन्नुहुन्न। अब यो यो आवाहनै त्यस्तो बन्यो कि बाबु, यो सिचुएसनै त्यसरी सृजना भएर गयो। आफ्नो अडानमा बस्यो भनेदेखि त्यसले खैरियत छैन। जस्तै अहिले अब हाम्रो चाहिँ यो इलेक्सन कमिसनको सचिवकै कुरा लियो, उहाँले यो मोटर किन्ने उसमा चाहिँ अडान लिनुभयो अरे, उहाँ तुरुन्त पोस्टिङ हुनु मैनाली होइन, मैनालीजी होइन। यस्ता धेरै उदाहरणहरू छन्, प्रहरीमा छन्, अन्य निकायहरूमा छन्, धेरै उदाहरणहरू छ। म किन एउटा चाहिँ यो चाहिँ के अरे शैलजा आचार्यकै कुरा लिउँ। शैलजा आचार्यले उहाँ कृषि मन्त्री हुँदाखेरि उहाँले नैतिकताको आधारमा के यस्तै पैसा के कुरामा उहाँले चाहिँ राजीनामा दिनुभयो। मैले उहाँ नाम मात्रै सुने, मैले सुनेको थिइनँ। म त्यस बेला म यो 48-49 सालतिरको कहिलेको कुरा जस्तो लाग्छ मलाई, त्यस बेला म फुलकर्णेल के थिएँ र अनि मैले कसैले एउटा पत्रकारलाई ए भाइ यो शैलजा आचार्य भन्ने मान्छेको फोन मलाई जसरी भने दिलाइदेऊ भने किन चाहियो भने देन दे भनेर साथीभाइलाई अनि भनेर उहाँलाई मैले फोन गरेँ। तपाईँले नैतिकता आधारमा तपाईँलाई मन नपर्ने मान्छे म त आर्मीको मान्छे हो, म फलानु मान्छे हो, तपाईँलाई आर्मी मन पर्दैन होला, तर तपाईँले आज जे गर्नुभयो मलाई बडा गौरव लाग्यो, तपाईँ जस्तै अरू पनि सबै नेता भइदिएदेखि कस्तो हुन्थ्यो जस्तो होला भने कि मैले त्यसलाई, त्यस्ता मान्छेहरू नभएका होइनन्। तर अब धेरैको त के हुन्छ, घरको समस्या हुन्छ, परिवारको समस्या हुन्छ, अब जाहिर त्यहाँ भएन भनेदेखि उसले चाहिँ अब स्वास्नी छोराछोरी आमा बाउ पाल्नुपर्ने इत्यादि विभिन्न होला अर्को, अनि त्यो नैतिकता र त्यो क्षमता विश्वासमा हामीले यहीँ पनि कति कहीँ मान्छे ओहो यो सजीवज्यू ठिक छ, यो चाहिँ अब मान्छे ठिक छ भनेर भनेका मान्छेहरू एउटा न एउटा पार्टीको चाहिँ ऊ हुँदो रहेछ, त्यही पार्टीको एउटा प्रतिनिधि भएर बाहिर गइरहे हामीले देखिराखेका छौँ होइन, कहिले यो पार्टी जोइन गरे कहिले त्यो पार्टी, भनेपछि उहाँसँग त्यो आत्मविश्वासै रहन्थ्यो, त्यो
आफ्नो शक्ति कति छ भन्ने कुरा त्यो थाहा नै रहन्छ र आफ्नो प्रिन्सिपलमा अडिग भएर बस्न सक्ने मान्छे पनि साह्रै कम रहेछन् र त्यो जो आत्मशक्ति त्यस्तो चाहिँ आत्मविश्वासले आफ्नो चाहिँ प्रिन्सिपलमा बस्छ त्यस्तो मान्छेको यहाँ गणना भएको त्यति देखिँदैन किनभने त्यस्तो मान्छेलाई मान्छेले मन पराउँदैन नेताहरूले किनभने क्रिटिसाइज गर्छ उसले त उनीहरूको कमी कमजोरीले बताइदिन्छ उहाँलाई त्यो ज्ञान हुँदैन कि त्यो कमी कमजोरी बताइदिने त्यो मान्छे त त्यसको चाहिँ एउटा विश्वास पात्र हुन्छ त्यसको भ्यालु हिसाब छ भन्ने कुरा हामीले त्यो बोध हुन सकेन हामी यति चाहिँ बाहिर गइसक्यौँ जस्तो लाग्छ हामी यो नैतिकताभन्दा बाहिर गइसक्यौँ बाँकी प्रसङ्ग विश्रामपछि जोडाउँला हामी कुराकानी गरिरहेका छौँ पूर्व प्रधान सेनापति रुकमाङ्गत कटुवालसँग केन्द्रित रहेका छौँ केही सामाजिक र राजनीतिक विषयमा विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ विश्रामपछि स्वागत छ माउन्टेन सम्वादमा छौं र कुराकानी गरिरहेका छौं सामाजिक तथा राजनीतिक क्षेत्रको विषयमा हामीसँग हुनुहुन्छ पूर्व प्रधान सेनापति रुकमाङ्गत कटुवाल कटुवालजी यहाँलाई पुनः स्वागत छ अहिले एउटा सामाजिक सञ्जालमा मैले केही दिनदेखि निकै आलोचना टिप्पणीको रूपमा पनि देखिरहेकी थिएँ कि सेनाले रेडियो चलाएको विषयमा सेनाले सडक बनाउँछ सेनाले रेडियो चलाउँछ सेनाले पानी पुर्याउने भयो अब विकास निर्माणको काम सबै सेनाले गर्ने भयो सरकारले के गर्ने भन्ने कुरा पनि खासमा सेनाले के काम गर्न अहिलेको सन्दर्भमा यो बडा बाहिर खुब डिबेट डिस्कसनहरू भइरहेको इट्स वान अफ दि हट केक न्युज जस्तै छ अहिले हो म पनि विभिन्न सञ्जालमा पढिरहेको छु पत्र पत्रिकाहरू मलाई के लाग्छ भनेदेखि संसारको जुनसुकै डेमोक्रेटिक कन्ट्रीको सेना होस् त्यो चाहिँ एउटा पेसेवार भएर आफ्नो जुन मूल लक्ष्य हो त्यसलाई प्रतिबद्ध भएर त्यसैपट्टि लाग्न रुचाउँछ भन्ने मेरो मान्यता हो म सेनाको प्रवक्ता चाहिँ होइन अहिले तपाईँलाई थाहा छ तर मलाई के लाग्छ भनेदेखि जुनसुकै सेना होस् जुनसुकै देशको सेना होस् त्यो आफ्नो लक्ष्यप्रति आफ्नो पेसेवारमा आफ्नो पेसामा प्रतिबद्ध भएर त्यसमा चुस्त छिटो छरितो भएर र त्यसले जनताले एक्सेप्ट गरेको राज्यले एक्सेप्ट गरेको काम जनताले चिता जस्तो हिसाबबाट आफूले चिता जस्तो हिसाबबाट गर्न सक्ने त्यस्तो क्षमतावान भएर बस्न चाहन्छ कुनै पनि यो बाहिरी काममा अल्झिन ऊ चाहँदैन यो चाहिँ एकदमै परिपक्व मेरो चाहिँ विश्वास हो संसारमा तर समस्या यहाँ कहाँबाट आउँछ भनेदेखि राज्यले त्यस्तो अवस्था सृजना गरेको छ कि छैन त्यो अवस्था त राज्यले सृजना गर्ने हो नि सेना भनेको त राज्यले जे जे कानुन अनुसार जे जे काम गर भन्छ त्यो काम गर्ने हो उसले होइन त्यसको साथसाथै सेनाका आफ्नै व्यवहारिक कठिनाइहरू समस्याहरू हुन्छ खास गरी रेडियो खोल्ने विषयमा म त्यसमा आउँदैछु मन्जुजी नडराउनुहोस् अब टाइम कति छ म त्यसमा आउँदैछु म यो सबै समग्रमा मैले भन्न खोजेको यो एउटै इस्यु मात्रै होइन सबै जोडिएका छन् हाम्रो सेनामा या अरू अन्य सेनामा पनि सेनाका आफ्ना समस्याहरू व्यवहारिक कठिनाइहरू हुन्छ सेनाको एउटा सिपाही त्यस बेलामा बन्दुक बोकेर लडाइँको क्षेत्रमा उत्रिन्छ लडाइँमा जानु भनेको मर्छु या मार्छु भनेर जाने हो र शत्रुको गोली आइरहेको ठाउँमा मर्छु भन्ने कुरा सबैले थाहा छ त्यो मर्छु भन्ने जान्दा जान्दै पनि त्यो अगाडि बढ्छ मर्न तयार हुन्छ त्यो मर्न तयार हुनको लागि उसलाई सर्टेन कुराको विश्वास हुनुपर्छ राज्यप्रति अथवा आफ्नो सेनाको नेतृत्वप्रति के विश्वास हुनुपर्छ भनेदेखि म यदि मरिहालेँ भने पनि मेरा बुढा बाबुआमाहरूले मेरा स्वास्नी छोराछोरीहरूले पढ्न पाउँछन् औषधि पाउँछन् बिहान बेलुका टन्नसँग खान पाउँछन् घाम पानी हुँदाखेरि एउटा घर पाउँछन् भने त्यसलाई पूर्ण विश्वास भयो भनेदेखि त्यो एकदम प्रतिबद्ध भएर तयार हुन्छ त्यो मान्छे यदि त्यसलाई त्यो विश्वास छैन भनेदेखि त्यो प्रतिबद्ध हुँदैन त्यसले अल्टरनेटिभहरू खोज्न थाल्छ आखिर त मान्छे नै हो त्यो र अहिलेको यो जमानाको मान्छे हो नेपालको सन्दर्भमा राज्यले दिनुपर्ने कुराहरू स्वास्थ्य शिक्षा यी व्यवहारिक कुराहरू छन् नि आधारभूत कुराहरू नेपाली सेनालाई दिइराख्यो भनेदेखि नेपाली सेनाले स्वास्थ्यमा शिक्षामा अनेका कल्याणकारीहरू फन्ड खोलेर मरणोपरान्त अथवा चाहिँ यो चाहिँ के भन्छ ऊ भएका वीरगति प्राप्त गरेका मान्छेहरू त्यही केही हेर्न पर्दैन थियो उसले बाटो पनि बनाउनु पर्दैन थियो रेडियो पनि खोल्नु पर्दैन थियो उसले स्वास्थ्य शिक्षा हस्पिटल गर्नु पर्दैन थियो होइन त्यस कारणले ऊ निर्धक्क भएर उसलाई नभई नहुने मिनिमम एडुकेट एसेन्सियल जस्तो प्राप्त गराइदियो भनेदेखि त्यो
खाली एउटा चाहिँ नयाँ नयाँ प्रविधिहरू कसरी चलाउने लडाईको लागि कसरी प्रशिक्षण बाध्यात्मक परिस्थितिले गर्दाखेरि अब राज्यले चाहिँ कुनै अहिले त कस्तो भइसक्यो भने नेपाली सेनामा त राज्यले सरकारले कुनै काम केही गर्न सकेन भने सेनालाई जिम्मा दिइदिने र मलाई कति लाग्छ यो गर्दै गयो भने त सेना त एकदम चाहिँ धेरै चाहिँ ऊ होला यो चाहिँ धेरै कठिनै पर्ला सेना त धेरै चाहिँ यसलाई चाहिँ समस्याहरू आउन सक्छन् उसको क्षमताभित्र कति छ शान्ति सेना पनि उसैले ध्यान दिनु परेको छ संसारभरमा हाम्रो चाहिँ हाम्रो परराष्ट्र नीतिलाई पनि यसैले चाहिँ एक्सटेन्सन दिनु परेको छ होइन देश बाहिर चाहिँ ठुल्ठुला चाहिँ राज्यले गर्न चाहिँ नसकेका कामहरू सडक बनाउनेदेखि लिएर ठुल्ठुला कामहरू अब रेडियोको कुरा आयो अहिले र अर्को कुरा यहाँ के छ भने नेपाली सेनामा मलाई के लाग्छ भने एउटा नेपाली सेनालाई अहिले पनि यो मेरो सेना हो यो राष्ट्रिय सेना हो नेपालको सन्दर्भमा नेपालको एकीकरणको पालादेखि अथवा त्योभन्दा पहिलादेखि नै नेपाली सेना नेपाली जनता र नेपाली राज्यप्रति प्रतिबद्ध छ नेपाली जनताप्रति प्रतिबद्ध छ भन्ने कुराहरू भुल्ने खोज्ने मान्छेहरू अथवा अहिले पनि यो सेना चाहिँ एउटा चाहिँ व्यक्ति हो एउटा चाहिँ संस्थाको चाहिँ सेना हो यो चाहिँ सिद्ध्याउनुपर्छ भन्ने त्यस्ता एउटा दुराग्रहपूर्ण विचार भएका मान्छेहरू प्रशस्त छन् म उनीहरूको लेखहरू हुन्छ उनीहरूको इन्टरभ्यूहरू छ यो सेनालाई उनीहरूले अहिलेसम्म एक्सेप्ट गर्न सकिरहेका छैनन् तर भोलि पर्दाखेरि उनीहरू यही सेनालाई नै किन गरेन भन्छन् भोलि के आपद विरुद्ध परेर भलबारी नै आवश्यक भइन्छ संसारमा कति सेना परिचालन हुन्छ तर यो देशमा खिलराज बेगिङकै पालामा सेनाले साथ नदिएको भए त्यो निर्वाचन कसरी सम्पन्न हुन्थ्यो एकै दिनमा त्यो पनि होइन सम्भव त रहेछ तर आज त त्यही चिज चाहिँ तिनपल्ट चारपल्ट गराउनु परेको छ भने सेनाको त्यो महत्त्व र मलाई के लाग्छ भने नेपाली सेनाले यसको जन्मकालदेखि नै पृथ्वीनारायण शाहभन्दा पहिला बहादुर शाहको पाला त्योभन्दा पहिलादेखि नै जहिले यो 400 कमसेकम 48 वर्षमा त्यसलाई हिसाब गर्ने हो भने त्यो पालादेखि हेर्ने भने नेपाली सेनाले राज्यप्रति जनताप्रति कहिले पनि धोका दिएको छैन राज्य र नेपाली जनताको इच्छालाई मध्यनजर राखेर नेपालको राष्ट्रियताको सन्दर्भमा मध्यनजर राखेर मात्रै अगाडि बढेको छ र यो सेना पोलिटिक्समा आएर पोलिटिक्स चलाउने राज्य चलाउने कयौँ यस्ता अपर्च्युनिटीहरूलाई प्राप्त नभएका छैनन् तर यो धेरै दिन चल्दैन र संसारले यसलाई एक्सेप्ट पनि गर्दैन नेपालको भूगोलले यसलाई एक्सेप्ट पनि गर्दैन भन्ने कुराहरू राम्रोसँग बुझेको छ तर त्यो हुँदाहुँदै पनि नेपाली सेना अहिले यस्तो ठाउँमा आएर उभिएको छ मेरो विचारमा एउटा चाहिँ जनताको नेपालको यो राज्यको एउटा आस्थाको केन्द्र भएको छ र त्यसबाट विचलित होला जस्तो मलाई चाहिँ लाग्दैन त्यस कारणले एउटा रेडियो खोल्दैमा त्यो कानुन नागेर कानुन मिचेर त्यसले गऱ्यो भने त्यसमा प्रश्न उठाउनुपर्छ त्यसलाई चाहिँ अब सरकारले एउटा नियन्त्रणभित्र राखेर उसको चाहिँ शिक्षाका कुरा स्वास्थ्यका कुरा उसको चाहिँ शान्ति सेनाका कुराहरू उसका चाहिँ अब जनतामा पुर्याउनु पर्ने पुग्नु पर्ने उसको परिवारमा पुग्नु पर्ने पहुँचभित्र पुर्याउनु पर्ने कुराहरू यसले गर्छ भनेदेखि त्यसले राज्यलाई नेपाली जनतालाई अथवा नेपालको संविधानमा आँट आउँछ भन्ने कुरा मलाई चाहिँ विश्वास लाग्दैन त्यो विश्वासको एउटा खडेरी हो म तपाईँलाई के प्रश्न गर्न खोजिरहेको थिएँ भने जस्तो तपाईँले सेनाको सेवा सुविधाको विषयमा पनि आफै प्रसङ्ग जोड्नुभयो म जोड्नेवाला नै थिएँ अब यहाँनिर जस्तो सेनामा पनि उच्च अधिकारीहरूको लाइफ स्ट्यान्डर्ड राम्रो छ स्वाभाविक रूपमा राम्रो देख्न पाउँछौँ हामी तर सेनाभित्रका जो जवानहरू रहेका छन् उहाँहरूको एउटा जीवनशैली हेर्ने हो भने अलिकति कष्टकर छ जस्तो थोरै स्यालेरी छ थोरै तलब प्राप्त गर्छन् आफ्नो अहिलेको युगमा छोराछोरीलाई पढाउनको लागि घर खर्चको लागि आमा बुवाको उपचार खर्चको लागि आमा बुवालाई सहयोग गर्ने खर्चमा जब उहाँहरूले देशको सेना जो विश्वमा एउटा गौरवमय इतिहास रच्न सफल भएको छ त्यो सेनाको सेवा सुविधा चाहिँ किन यति थोरै भयो होला कि बिचरा त्यो सेनाले के खान्छ होला भनेर अरू देशको सेनाले पनि दया गर्नुपर्ने गरी र उहाँहरूले तपाईँहरूका भित्र चाहिँ कहिले प्रश्न गर्न पाउँछन् कि पाउँदैनन् सेवा सुविधा किन कम भयो या बढाइदिनुहोस् भन्ने कुरा मन्जुजी तपाईँलाई म एउटा कुरा प्रष्ट पार्न पाऊँ कि नेपाली सेनामा आफ्नै किसिमको प्रजातान्त्रिक पद्धति हो युगौँ युगदेखि लागू भएर आएको छ हाम्रो सेनामा हरेक सेनामा हुन्छ हरेक सेनामा के हुन्छ भनेदेखि त्यहाँ एउटा रोल कल भन्ने हुन्छ दिनका दिन अनि एउटा चाहिँ दरबार परेड हुन्छ हप्तामा महिना दिनमा हुने कमान्डरहरूले लिने त्यसमा हरेक सिपाहीले हरेक त्यो सिपाहीभन्दा तल्लो दर्जाको नन कम्ब्याटेन्टले पनि क्वेसन उठाउनु पाउँछ प्रश्न सोध्न पाउँछ र त्यो प्रश्नको आन्सर त्यहाँ भएको हाकिमले लागेर प्रधान सेनापति शुद्धले पनि जवाब दिनैपर्छ मलाई थाहा छैन भन्न पाउन्न त्यसले है
एउटा प्रविधि यो सेवा सुविधाको बारेमा तपाई के जवाफ दिनुहुन्छ सेवा र सुविधाको विषयमा सेवा र सुविधाको विषयमा मलाई लाग्छ हरेक प्रधान सेनापतिले हरेक पीएसओजहरूले हरेक सरकारसँग यो कुराहरू उठाइरहेका हुन्छन् तर यो कुरा आर्मीले आफैले दिने होइन एउटा प्रधान सेनापतिले दिने होइन उसले त सरकारसँग माग्ने हो हामीले हरेक आर्थिक वर्षमा हामीलाई यो कुरा जस्तै स्वास्थ्यकै क्षेत्रमा हामीलाई यो चिज नभई हुँदैन भनेको थियो नि तर सरकारले दिन सक्दैन नदिएपछि अनेक खण्ड गरेर सिपाहीकै तलब कटाएर शान्ति सेनाको भत्ता कटाएर हामीले यत्रो चाहिँ यो चाहिँ स्वास्थ्य शिक्षा हामीले अहिले 95,000 प्लसको सिपाहीका परिवारहरू एकजनाको पाँचजनाको हिसाब गर्दाखेरि त्यसलाई हामीले स्वास्थ्य शिक्षाको हामीले चाहिँ उपलक्ष यो चाहिँ नेपाली सेनाले गरिरहेको छ त्यो यदि सरकारले गर्ने हो भने सरकारले आधारभूत आवश्यकतालाई परिपूर्ति गरिदिने हो भनेदेखि सेनाका जर्नलहरू चाहिँ त्योभन्दा खुसी के होला नि त जस्तो लाग्छ मलाई कुरा र भ्रष्टाचारको कुरा एउटा नैतिकताको कुरा पनि सुरुदेखि नै जोडिराख्नु भयो अहिले पनि सुरक्षा निकायका सेनाको मात्रै होइन सुरक्षा निकायका उच्च ओहदामा बसेका व्यक्तिहरूको घरमा कर्मचारीहरू हुन्छन् सरकारी सेना प्रहरीका जवानहरू हुन्छन् र तिन चारजना पाँच छजना जति पनि हुन्छन् अनि एउटा रिटायर्ड व्यक्तिले त्यति धेरै राज्यको कर्मचारी लिइराख्नु उचित छ कि छैन यो चाहिँ यसलाई यसलाई हाम्रो सेनामा चाहिँ एउटा चाहिँ नीति हुन्छ सेनाको त्यो नीति अनुसार गरेका कुराहरू हुन्छन् र त्यो जबरजस्ती गरेर एउटा चाहिँ एउटा व्यक्तिलाई जबरजस्ती ल्याएर उसले चाहिँ उसको चाहिँ इच्छा विपरीत यस्तो गरेको हुँदैन सेना होइन जबरजस्ती ल्याउने कुरा होइन कि यो नीतिले चाहिँ जस्तो तपाईँले अघि भन्नुभयो नि राज्यका निकायमा विकृतिहरू छन् भनेर जस्तो राज्यका लागि भर्ना गरिएका कर्मचारीहरू सेनाहरू प्रहरीहरू होइन अनि कुनै कर्मचारीको पूर्व भिभिआइपी भनेर घरमा सबै प्रकारका काम गर्छन् यो ठिक हो यो करप्सन होइन अब तपाईँले यसलाई कुन दृष्टिले हेर्नुहुन्छ त्यसलाई करप्सनको दृष्टिले हेर्नु भने त्यसलाई करप्सन पनि मान्न सकिन्छ तर यसलाई कसरी हेर्नुपर्छ भनेदेखि हरेक क्षेत्रमा हरेक देशमा यो चाहिँ उसको ओहदा र उसको चाहिँ ऊ अनुसार सहयोगीहरू दिएका हुन्छन् खास गरेर कसलाई कति दिने भन्ने त्यो चाहिँ निर्धारण गरेको हुन्छ नीति हुन्छ त्यो नीतिभित्र बसेर सेनाले गरेको हुन्छ अब त्यसमा कसैले जथाभावी गरेको छ ऊ गरेको छ भनेदेखि त्यसलाई चाहिँ त्यो कारवाही हुन्छ त्यो गर्न दिँदैन भन्ने मेरो विश्वास हो मेरै पालामा नै हामीले कयौँ परिपत्र गरेका छौँ कयौँ बढी भएका मान्छेहरूलाई हामीले झिकेर चाहिँ ऊ गरेका छन् तपाईँहरूलाई यो थाहा भएको पनि कुरा हो र सेनाभित्र चाहिँ अब करप्सनको कुरा गर्दाखेरि हाम्रो एकपल्ट मै फुल कर्नेल हुँदाखेरि एकजना प्रधान सेनापति हुनलाई त्यो ऊ भएको मान्छे जर्नल छ त्यसमा टु स्टार हुनुहुन्छ भने विशिष्ट व्यक्ति होइन टु स्टार जनरल भनेको सेनामा जुनसुकै सेनामा ठुलो व्यक्ति हो उहाँलाई पनि हामीले चाहिँ कोर्ट मार्सल गरेको छ सेनाले कोर्ट मार्सल गरेको थियो तर पछि आएर सरकारले छोडिदियो त यस्तो किसिमको प्रविधिहरू हुन्छ सेनामा चाहिँ सेनामा चाहिँ तलमाथि हुँदैन तर अर्को कुरा के हुन्छ भनेदेखि अब त्यो सेना पनि यही राज्यको सेना होइन त्यो सेना पनि सर्भाइभ गर्नुपर्ने हुन्छ है र त्यो सेनाको नेतृत्व बलगरले कसरी त्यो एउटा चाहिँ त्यो ब्यालेन्सिङ एक्ट गर्न सक्ने त्यो चाहिँ एउटा निर्भर गर्ने कुराहरू किनभने अहिले तपाईँ अन्त्यमा छु छोटोमा भनिदिनुहोस् तपाईँ सामाजिक रूपमा काम गरिराख्नु भएको छ अहिले आफ्नो क्षेत्रबाट सामाजिक रूपमा एउटा सचेत नागरिकले राष्ट्रप्रतिको जिम्मेवारी कसरी वहन गर्न सक्छ खालि सरकारलाई मात्र राजनीतिलाई मात्र कर्मचारीलाई मात्र गाली गर्नुभन्दा घरबाटै व्यक्तिबाटै समाजका लागि राम्रो नागरिक र एकदम राम्रो प्रश्न सुधाउनु भयो तपाईँले संसारमा तपाईँले सुन्नुभएको छ हामी सबैले सुनेका छौँ इफ यु वान टु चेन्ज द वर्ल्ड यु हेभ टु चेन्ज युवर सेल्फ हरेक चिज आफैबाट सुरु हुन्छ आफूमाथि कतिको नैतिक चरित्र छ आफू कवि कतिको चरित्र बान्छ र आफ्नो कर्तव्य आफूले निभाएको छ कि छैन एउटा नागरिकको हिसाबले मलाई के लाग्छ भने त्यो नागरिक भनेको त्यस्तो व्यक्ति हो त्यो एउटा चाहिँ प्रतिबद्ध देशप्रति नागरिक भएको त्यसलाई एउटा चाहिँ यो मैले गरेको कुरामा यो मैले जे गर्छु जे भन्छु जे बोल्छु यो नेपाल र नेपालीको बृहत्तर हितको लागि छ भन्ने त्यो विश्वासका साथ त्यो अठोटका साथ त्यो प्रतिबद्धका साथ एउटा बोल्ने मान्छे भयो भने त्यो नागरिक एकदमै साँच्चै नागरिक हो जस्तो लाग्छ तर नेपालमा यसको धेरै खडेरी परेको छ भन्ने कुरा तपाईँलाई थाहा छ किनभने हामी के भन्नु मैले अघि पनि कमी कमजोरीहरू हाम्रो चाहिँ अब आफूले आफैले धान्न नसक्ने भइसकेपछि र अनि अर्को लोभानी पापनीतिर जति भए पनि नपुग्ने कि म केही पाइहाल्छु कि केही पाइरहेको चिज खोसिन्छ कि
म भर्खरै एउटा चाहिँ म चाहिँ यो एकजना ठुलो यो देशको उसमा चाहिँ एउटा चाहिँ अब यही उसमा यो अविश्वासको प्रस्तावको सन्दर्भमा के भयो अरे भनेदेखि चाहिँ अब यसलाई कसरी चाहिँ यो उसमा चाहिँ राख्ने जब राष्ट्रले दिने त्यो अविश्वासको प्रस्ताव पास भयो भने राष्ट्रले दिने सेवा सुविधा जुन छ त्यो नपाउने भएपछि त्यो कुराहरू छाडेर एउटा चाहिँ कम्प्रोमाइज उसमा चाहिँ आउनुपर्ने एउटा अवस्था पनि क्रिएट भयो त्यो मान्छेलाई यस्तो चाहिँ एउटा चाहिँ बाध्यात्मक परिस्थिति पैदा हुन्छ कि त्यसले गर्दाखेरि पनि त्यो अब केही सबै चाहिँ हरिचरण जस्तो चाहिँ कर्ण जस्तो हुनु पऱ्यो प्रतिबद्ध होइन मैले जे बोले बोले म मरे मरु झुन्ने झुन्नु भनौँ तर त्यस्तो मान्छे चाहिँ संसारमा पाउन बहुतै गाह्रो हुँदो रहेछ म मरे मर्छु झुन्ने झुन्छु एउटै प्रति एउटै ताल मर्ने हो भन्ने यस्तो प्रतिबद्ध एउटा यस्तो आत्मबल भएको अथवा आत्मविश्वास भएको मान्छेहरू यो कलियुगमा पाउनु त्यसमाथि नेपालमा पाउनु चाहिँ साह्रै नै गाह्रो भयो यसको चाहिँ ठुलो खडेरी परेको छ तर त्यस्तो मान्छे भएपछि मात्रै अनि परिवर्तन हुन्छ परिवर्तन भन्ने चिज आफैबाट सुरु गर्न सक्नुपर्छ र त्यो यो ठिक हो भनेपछि त्यसमा अड्डिक भएर बस्न सक्ने त्यो खुबी त्यो भयो भने अनि नेतामा त्यो खुबी भने त्यो साँच्चैको नेता कहलिन्छ त्यसैले नेल्सन म्यान्डेला जस्तो मान्छेहरू 28-28 वर्ष 27-27 वर्ष जेलमा बसेर पनि उसले कहिले पनि नैतिकतामा सफल भयो कहिले पनि गिरेन महात्मा गान्धीले त्यत्रो दुःख पाउनु उहाँले कहिले पनि गिर्नु भएन होइन अनि मात्रै उहाँहरू ठुल्ठुला मान्छेहरू हुनु भएन समयका लागि धेरै धेरै धन्यवाद मन्जुजी साह्रै सान्दर्भिक प्रश्नहरू तपाईँले सोध्नुभयो यसको लागि मलाई यहाँ आउने मौका दिनुभयो मैले दुई चारवटा कुराहरू राख्न पाएँ मैले कुनै पार्टीप्रति कुनै दलप्रति कुनै सङ्घ संस्थाप्रति आबद्ध भएर भने म एउटा नेपालीको नाताले जे कुरा राखेँ मेरो विश्वासको कुरा मेरो प्रतिबद्धताको कुरा मेरो सोचको कुरा र यो कुरा चाहिँ सबै नेपालीले भन्न सक्नुपर्छ यसैमा नेपालीहरूको चाहिँ वृद्धि विकास हरेक चिज छ भन्ने मलाई चाहिँ विश्वास छ धेरै धेरै धन्यवाद धन्यवाद उहाँ हुनुहुन्थ्यो पूर्व प्रधान सेनापति रुकुमाङ्गत कटुवाल केही सामाजिक पछिल्लो राजनीतिक अवस्थामा सामाजिक व्यक्तिहरूको टिप्पणी र सेनाभित्रका केही कुराहरूमा केन्द्रित रहेर माउन्टेन संवादमा आज कुराकानी गर्यौं भोलि नयाँ पात्रका साथ उपस्थित हुनेछौं।